हेलो नमस्ते, आजको हाम्रो आलु हार्भेस्ट के अरे ब्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यो आलु चाहिँ हामीले बोरामा के अरे फर्स्ट टाइम हामीले ट्राई गरेको हो, बोरा अथवा स्याक जेसुकै छ हामीसँग। यो के अरे विभिन्न चामलको बोरा कम्पोस्टको बोरामा हामीले चाहिँ ट्राई गरेको छौँ। यो काम गर्छ कि गर्दैन र फल्यो कि फलेन भने चाहिँ तपाईँहरूसँग हामी सेयर गर्ने नै छौँ। र यो के अरे एक्सपेरिमेन्ट गर्नु कारण चाहिँ जुन ठाउँमा चाहिँ भुइँमा जमिनमा आलुहरू लगाउने ठाउँ छैन र यस्तो हाट स्ट्यान्डिङ अथवा नेपालमा हो भने चाहिँ घरको छतमा कोसी खेतीको अवधारणा जस्तै त्यही आइडियाले चाहिँ हामीले चाहिँ लगाएको छौँ र फल्यो कि फलेन तपाईँसामु हामीले पनि हेर्नेछौँ र तपाईँलाई पनि देखाउनेछौँ है त। यो आलु चाहिँ छुट्टै छुट्टै समयमा हामी लगाएको हो। यो अहिले यो झाङ हरियो भएको आलु चाहिँ अप्रिलको फर्स्ट विक लगाएको हो र अझै पनि पातहरू हरियो छ, तर यो हार्भेस्ट गर्ने बेला चाहिँ भएको हो। अनि यताको तिनवटा बोराको चाहिँ सुरुमा लगाएको, यो फेब्रुअरीतिर लगाएको, अलिक अर्ली भएछ अनि झाङ पनि मरेर गएको छ। र कहिले लगाएको अनि कति फल्यो चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। ल, यो त साह्रै कतिले फलेछ छैन त हो, सानो सानै फलेछ है। यो चाहिँ पर्पल आलु हो, यो अलिकति त्यति बाहिर किन्न चाहिँ पाइँदैन, त्यही भएको कारणले चाहिँ आफै रोपेर खानुपर्ने अवस्था छ होइन, किनभने यो जताततैको ग्रोसरी सपतिर पाइँदैन। अब यो चाहिँ बोरा नम्बर स्याक नम्बर वान होइन, कति चाहिँ फलेछ भनेर चाहिँ अब हेर्दै जानुहोस्। सानो सानै छ उहरू त। यो आलु चाहिँ अर्को नर्मल आलुभन्दा सेतो आलु रातो आलुभन्दा चाहिँ अब स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्ने बुझिएको छ, भन्नमा आएको छ, सुन्नमा आएको छ, जान्नमा आएको छ। कतिको फाइदा गर्छ गर्दैन त्यो चाहिँ खाएर नै थाहा पाउनुपर्नेवालामा छ। नक्कली सोच किन गरिन्छ, जिस्काइदिएको नि तिमीलाई आलु भाइरस गरेर जिस्काउने, आलु अलिक धेरै पो निस्किहाल्छ कि भनेर नक्कली स्वरले बोलाएको नि हौ मिस्टर राई। भाइरस गर्ने त जिस्किने बेला छैन त, मेलो पातो गर्ने बेलामा खन्जोत के हो त्यस्तो जिस्किने गर्थ्यो क्या तिमी, खुब पो यहाँनिर याद आउँदै रहेछ त। लाखै गाने ख्याल ख्यालमा पोल खोलियो कि, यस्तो हुन्छ है मान्छेहरू। यो चाहिँ हामीले घरमै बनाएको कम्पोस्टमा रोपेको हो, यति नै रहेछ भन्नु पऱ्यो थाहा भयो। ल, जस एउटा बोराबाट चाहिँ खै कति आएछ खनाएर देखाइदिएको यतिको आधी किलो होला हो, त्यत्तिकै त्यो खेर गएको कम्पोस्टको बोरामा रियुज गरेर होइन अलिकति इन्भाइरोमेन्टलाई पनि हेल्प गरौँ नि त। बोरा नम्बर एक है, बोरा नम्बर एक, कुन बोरामा बेसी कुन बोराले जितेछ अब तपाईँलाई यो आलुको बिउ चाहिँ हामीले किनेको वाला होइन नि त, यो त हामीलाई दिनुभएको होइन, पुरानो बिउ हो यो। यो चाहिँ यस्तो भयो क्या, अर्ली रोप्यो कारण चाहिँ के अरे टुस्याइहाल्यो क्या, टुस्याएर ट्रकलो झाङ भएको थियो अनि मर्छ भनेर रोपिदिएको त हलोले बढिहाल्यो नि त, हलोले बढ्यो अनि यस्तो सानो सानो छ हेर्नु नि, फल्नु चाहिँ यतिखेर फले रहेछ तर ठुलो नभए अन्त्य भयो। ल जस, यसरी घरको बाहिर राख्दाखेरि चाहिँ एउटा कुरा चाहिँ खाली स्पेसमा अलिक राम्रो पनि देखिएको थियो, यसको पातहरू जम्मा हुँदाखेरि अहिले पो मरेर सुनसान देखेको छ। अनि अर्को कुरा चाहिँ यसरी फल पनि उत्पादन हुने भयो, फेरि यो ठाउँ चाहिँ केको लागि पनि काम लाग्दैन त्यो कुरा चाहिँ, यहाँ केही छैन हाम्रो, यहाँनिर बिन राख्ने हो। हार्यो हार्यो, त्यो सिधै हारेको हो नि हौ, त्यो त झन् बोरा नम्बर थ्री त झन् छैन कि क्या। त्यो चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरिमा यो तल छेडेर पानी ड्रेन हुनुपर्ने गरेनौ, खै गर्नु त गरेको जस्तो लाग्छ तर पछि मैले पानी जमेको भेटेँ के, अनि पछि त छेडेँ भनेपछि बोरा नम्बर थ्रीमा निल हो, निल त होइन, यो यस्तो भएछ के भएछ कुहिएछ
हेरौं त त्यो त रातो आलु जस्तो देखियो त यो चाहिँ देखिएन हैन यो चाहिँ पुरानो हो त्यो त पुरानो नै हो यो चाहिँ ल यसको असर चाहिँ के देखियो भन्दाखेरिमा म पहिले रियलाइज गर्ने आज फलेको छैन भने मलाई यस्तो छ कि ल हैन पर्वल आलु त रेड आलु भने नि से जस्तो लाग्यो चाहिँ यो त का पर्वल आलु हैन हो यो त यो त घरमै भएको रेड आलु थियो होला हो ए साथ झुकेर त अरु भयो होला यहाँ चाहिँ सुन्ने है सुन्ने सुन्ने भन्दाखेरि केले खाए मुसाले खाए छ अलिकति अनि यस्तो फेरि पो पलाउन पो सुरु गरेछ लु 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 त्यो छाड्दे के भन्दाखेरि यहाँ चाहिँ के अरे तल ड्रेन ड्रेन हुनको लागि चाहिँ दुलो चाहिँ मजाले हुनु जरुरी छ यहाँ पानी जमिरहेको थियो क्या त्यो भएको कारणले गर्दा ल यो बोरा नम्बर 3 चाहिँ सुन्ने अब मिस्टर अगाडि बढिसकेको छ अर्को बोरातिर त्यो त हरियै छ कि अनि अब यसलाई च्याट्टा यसरी उखेल्ने काम छ म त भइसकेको जस्तो लागेको छैन त त्यो त हरियो देखेर कि खै हेरौँ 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 ओहो बोरा नम्बर 4 ल कति निस्किँदो रहेछ त बोरा नम्बर 4 मेरी बासै सक्यो सक्यो त्यति नै हो सुरुवात मात्रै हुन्छ सुरुवातमै अन्त्य होला जस्तो छ त के भइरहेछ यहाँ अब यही बोरामा फेरि रोप्ने हो नेक्स्ट इयर ऊ त्यो दाना छ त तिम्रो हात पछाडि तर होइन यो पर्पल आलु यो निलो आलु त धेरै फलाउनु सकिँदैन अरे नि त हाम्रो साथीहरूले एलोटमेन्टमा रोपेको नि त्यति साह्रो धेरै फलेन अरे अस्ति मलाई फोटो देखाएको थियो है सकियो जस्तो छ अब अर्को निकाल्दैछ मिस्टरले बोरा नम्बर के तपाईँ जान्न चाहनुहुन्छ यसमा कत्रो कत्रो होला त ल रिभिल गरिदिनुहोस् मिस्टर राई कतिवटा तिमी गेसवटा कति सानो ठुलो गरेर कति ऊ चाहिँ फल चाहिँ होला यसमा दाना फल्यो होला ल बाह्र दाना ल बाह्र दाना तिमी के भन्छौ के अरे बाह्र चाहिँ होइन यसमा चाहिँ आठ दाना भन्नु ओके ल तिमी जित्यो भने फेरि खोर्सानी खान्छ पोल्के छ है म जित्यो भने के दिन्छ भन्नु तिमी जित्यो भने म खोर्सानी खान्छु तिमी जित्यो भने फेरि खान्छौ खोर्सानी होइन जसरी खोर्सानी खाने तिमी जित्यो जस्तो छ देख्दिनँ त दाना त म कस्तो लुते दानाहरू हो सुकेको दाना जस्तो सानो ठुलो मतलब नै भनेको कति फल्छ मात्रै भने मैले थाहा पाएँ कति फल्छ भनेर जित्नलाई कटेर कटेर सानो पनि निकाल्छ जस्तो भइसक्यो होइन जिते नि नजिते नि एउटै छ त नि के त पनिसमेन्ट र प्राइज छैन हौ पाँचवटा नि भएन जस्तो छ चार छ होइन सानो ठुलो गरेर छ नि आउँछ नि सात आठ होइन नौ यहाँ तिम्रो जिल्लो जस्तो भयो त कत्रो स्पाइडर हो तिम्रो टाउको माथि देखेछु त्यसलाई चाहिँ म अलिक हेला गरेर त्यति मल मलको नरोपे रहेछ कि छैन छैन है यति छ अहिलेसम्मको ल अब अरू हेरौँ न त अरूमा पनि त राम्रो हुनसक्छ नि हामीसँग यत्र बोट बाँकी छन् के त यहाँ हेर्नुहोस् है हाम्रो यो आलु त खै आफै माथि निस्किरहेको थियो कसले कोटाइदिएको हो कि आफै त यस्तो निस्किँदैन होला त नि के निस्किन्छ ल प्लिज प्लिज अब सुरु गरिहाल्नुहोस् आलु निकाल्ने काम फल जस्तो मलाई लागेकै थिएन पहिले नै त्यो त चाहिँ के फल्छ जस्तो लागिरहेछ त्यहाँ चाहिँ खै अब यसलाई पनि ल नजिकबाट देखाउनु पऱ्यो नि त एकछिन एकछिन दुइटा त अघि देखिसकेको छ बाहिर ल हेर्नुहोस् हो भन्दा भन्दा त छैन त हौ भनेको त कति धेरै हो खानु सकिन्न हौ खानु सकिँदैन हौ यसरी त नि कति धेरै फलेको त नि हौ यो कसरी खाइसक्नु यो चारदाना हैट कसरी खाइसक्नु लु सेतो आलु पो फल्यो त त्यहाँ
यो चाहिँ खनेर राखिदिए जस्तो छ लु हरियो आलु यो त ओखर हो त ए कसरी भनेको त यो त लोखर्केले सबै खाएछ नि त साथी लोखर्केले राखेको त्यहाँनेरि ओखर हो यो त ल लु यो चाहिँ लोखर्केले चाहिँ यस्तो गरेको रहेछ आलु त कसले निकाल्यो भनेको त आलु त यस्तो फले त लु आलुको बोटमा ओखर फलेको छ नानु म लाग्यो के र खोसारे जस्तो लाग्यो क्या लाग्नु चाहिँ किन उल चाहिँ यहाँ लुकाएर आलु चाहिँ लिएर गयो के हो ओ के गरेछ हाम्रोमा त लोखर्केले के गर्छ गर्छ स्ट्रबेरी एउटै राखिदिएन अनि फल्न त ठुल्ठुलो साइजको चाहिँ फले थियो रहेछ लु हेर्नुहोस् यत्रो ठुलो छ कि ओखरको बोट होइन एउटा ओखर बाँकी राख्दैन लोखर्केले अब यो बोटको ओखर त यहाँनेरि हाम्रो यहाँनेरि लुकाएछ यो के खालको ओखर रे लोखर्के हो विन्टरमा लुकाएछ बाठा रहेछ हौ यो लोखर्केले खाइदिएको रहेछ आलु भन्ने बुझ्यो अलिअलि चाहिँ छैन अलिक ठुलो ठुलो रहेछ त ओ बोरा नम्बर वानले जितिरहेछ अहिलेसम्ममा अब अर्को पनि उखाल्नुहोस् हेरौँ यो पनि लैला चामलको बोरा जस्तो छ है ए ट्रफी कता कताबाट भेला पारेको ल ओ आलु नकिचाम है बल्ल बल्लको आलु लु हो लु यहाँ त साथी छैन जस्तो छ त छ नि सन्चै छ तर कति चाहिँ छ भन्ने कुरो मात्रै ल हो फलेको छ फलेको छ कति धेरै फलेको त अनि है भन्नु कस्तो मन थियो तर अलिक भएन रहेछ ठिकै छ फलेको अवस्था होइन यो खालको सेपको त दुईवटा पो भेट्यो त आलु त्यही खालको नि ऊ आफ्नै खालको ए अब अनि आलुको बोटमा ओखर त फल्दो रहेछ त्यो फल्नु कुन कुरा मामुली कुरा हो नि त्यो त कस्तो हरियो खालको भन्छ नि तिमीले त चिनेको नि थिएन होला ओखर भनेर हो मैले भनेपछि चिनेको हो भए छैन छाड्यो त्यहाँ टाइम वेस्ट नगरिकन हजुर अगाडि बढ्नुहोस् हजुरको दुईवटा बोटवाला चाहिँ हेरौँ न त कहाँ छ ल ओ माइगो ओ यो त नि बोरा ठुलो रहेछ नि त साथी अनि त्यही भएर पो भन्दो रहेछ त तर एउटा उखाल है ल है ल क्लोजअप लुक भनेको त ए क्लोजअप त अनि आइगयो नि क्लोजअप अनि चुडिन्छ नि आउँदैन नि त्यसमा चाहिँ उमा चाहिँ भनेको सबैमा ल तर आलु सानो फल्ने नि यस्तो कस्तो अब बाहिर जमिनमा रोपेको जस्तो हुँदैन तातिन्छ नि त घामले तताउँछ होइन वाउ बिगेस्ट वान हो अहिलेसम्मको यसो हो तर यसले केले खाएको यो त्यो केले खाएको नै ढिलो भएको होला नि जम्मा पछिसम्म अलिक पछिसम्म राख्नु त मिल्छ कि यहीँ राखेर बिस्तारै निकाल्दा नि मिल्ने रहेछ तर नगरौँ होला लोखर्केले अनि ल्याउँदै ओखर राखिदिँदै जाँदो रहेछ ओखरसँग साथ दियो कि अहिले त हाम्रो आमा सारे नै बाठी छिन् भन्ने गीत जस्तै भएछ ओखरसँग आल्पो साठी छिन् हाम्रो लोखर्के साह्रै नै बाँच्छ ओखरसँग आलु पो साठी छ भन्ने गीत के अरे जित्यो नि त होइन त्यो दुइटा बोरको डिभाइड बाई टू गर्दा त उस्तै होला नि त हौ साथी ल हौ त्यसो त्यति साह्रो जोस नगरिहालौँ न हौ साथी ल लु छाड्देऊ त्यो त्यसलाई नकुटौँ समय बर्बाद नगरौँ उम्रोस् न त नि ल अब लगभग हामी चाहिँ अन्तिम दुइटा बोरामा आइसकेको छौँ थाम्दैन यस्तै हल्का फुल्का फल्छ त्यहाँ मैले थाहा भइसकेँ हल्का फुल्का जस नम्बर वान बोरालाई टप्ने चाहिँ कुनै पनि निस्किएन नम्बर वानलाई टप्ने त भरिनु छ नि त होइन
अनि कस्तो साह्रो अनि राइट कुरै छानेर राइट बोरै छानेर उखालेको त भन्न यसले अलिकति नाक थाम्छ कि बा होइन सानो सानो रहेछ होइन बोट चाहिँ मर्न सुरु गऱ्यो अहिलेसम्म ठुलो नहुने होइन तर यसो अब यो त्यो अलिअलि मल लाएर त्यतिकै बोरामा रोपेको यसलाई के त केयर त गरेको छ टाइममा पानी पनि हालेन कहिले काहीँ चाहिँ अनि त्यो भएर पनि मिस्टर राईले यहाँ खजाना खोतल्नुहुन्छ है अब त्यो बोरामा झ्याङ फ्याँकिदिइसक्नु भयो साह्रै सानोमा चाहिँ छैन के अरे एफल अनुसार होइन फलेकै भन्नुपर्ने छ हाम्रो लागत अनुसार रे मैले यो के अरे आलु त त्यही 2.50 पेन्समा त किनेको हो अब त्यसमा अब यत्रो फल्यो होइन अनि के खोज्नु त त्योभन्दा बेसी मल पनि घरकै हाल्यो भन्ने कुरो चाहिँ देखेँ यहाँ भइहाल्छ माटोहरू मात्रै रोपेर छु मैले अलिअलि मल लाएर होइन राम्रो मल लायो भने चाहिँ राम्रो फल थियो रहेछ भन्ने कुरो चाहिँ लेसन लर्न्ड होइन थाहा त थियो मल लायो भने राम्रो फल्छ भने तर त्यही बेला चाहिँ यस्तो भयो कि सब उतातिर मल लगाइहाल्यो अनि जानु लिनु जानु भ्याइएन ओके अब नेक्स्ट टाइमबाट खरबुजा जत्रो फलाउनु नि धेरै मल लगाएर ब्लेस यु यो चाहिँ अन्तिम के अरे बोट रहेछ तर जहाँसम्म लाग्छ यसले जित्छ कि भन्ने मेला यो बासमती राइसको ब्यागमा रोपेछ कि जस आशै आशमा जित्ला कि भन्ने आशै आशमा अहिलेसम्म यतिसम्म आइपुग्यो ल मिस्टर राईको आश कस्तो हुनेछ त ल हेर्नुहोस् बासमतीको उमा रोपेको तिलदा चामलको बास्नाले नै अलिक राम्रो भयो कि ल है हेर्नुहोस् है गजब हुँदैछ है गजब छ दा खै त आलु क्लोज अप लुक टिल्डाको झोलाले पनि खै टिल्डाको भात चाहिँ खाइयो झोला यसलाई उभिएको झोलामा के होला अब यसको हाम्रो एक्सपेरिमेन्टले के बतायो भन्दाखेरिमा यहाँ दुई खालको भन्दा तिन खालको चाहिँ के अरे कुरा यहाँबाट आउटकम कुरा आयो होइन यो पहिले रोपेको फेब्रुअरी रोपेको तर यो चाहिँ मलै मलमा रोपेको है त्यो भएको कारणले गर्दाखेरि यसमा अलिकति राम्रो फल्यो तर के चाहिँ भयो भन्दा अलिकति अर्ली भयो अनि अरू बाँकी आलुहरू चाहिँ राइट टाइममा रोपियो तर के भयो भन्दाखेरिमा मल त्यसलाई चाहिँ यहाँ जति यो तिनवटा ब्यागमा मल थियो त्यहाँ मल भइदिएन है त्यो भएको कारणले त्यो चाहिँ फलेन यो मुनि चाहिँ बाहिरबाट अलिअलि मात्रै मल के अरे लगाइयो अनि मुनि चाहिँ माटो थियो राम्ररी फलेन मुनि साह्रो भएपछि यो फल्ने कुरै भएन अनि मल पुगेन है त्यो एउटा भयो अरू कुरा चाहिँ यहाँ त्यसमा चाहिँ यसको चाहिँ पानी तल ड्रेन हुने सिस्टम चाहिँ राम्रो भइदिएन त्यहाँ छेड्नुपर्छ मुनि दुलो पार्नुपर्छ एउटा मात्रै होइन दुई चारवटै दुलो पार्नुपर्छ ताकि माथिबाट के अरे अन्नेसरी पानी चाहिँ त्यो ड्रेन भएर जानुपर्छ यहीँ पानी जमेर भयो बस्यो भने चाहिँ तपाईँको आउटकम चाहिँ यस्तो हुन्छ आलुहरू चाहिँ फल्दैन फल्यो भने पनि यसरी कुहिएर आफै जान्छ है त्यो भएको कारणले गर्दाखेरि ड्रेनेज सिस्टम एकदम राम्रो हुनु पऱ्यो अनि कम्पोस्ट राम्रो के अरे मिलाउनु पऱ्यो अनि खोक्लो हुनु पऱ्यो माटो खोक्लो हुनु पऱ्यो अनि राइट टाइममा रोप्नु पऱ्यो त्यो भएको कारणले मात्रै आलु फलाउन सकिन्छ बाली उठाउने कार्यक्रम भइरहेछ खै हेरौँ लु यति भएपछि त नि है कति खाने होइन मिठो यसलाई चाहिँ चट्ट लाएर खुर्सानी अकबरेको खुर्सानीसँग पिसेर उसिनेर खानुपर्छ यसलाई उसिन्ने अनि अकबरेको खुर्सानी हालेर खाने हो अकबरे खुर्सानी के अरे जोख्यो भने चाहिँ 5 देखि त्यही 5.5 किलोसम्म छ कि रफली त्यति छ है र आजको हाम्रो
आलु हार्भेस्ट को भिडियो अनि हामीले गरेको एक्सपेरिमेन्ट जस्ताको तस्तै देखाइदिएको छु मै तस्तै हैन राम्रो भएको राम्रो नभएको हैन तपाईहरुलाई चाहिँ अब यहाँबाट के हुन्छ भन्दाखेरि तपाईले पनि अब रर गर्नुहुन्छ भने लाउन सक्नुहुन्छ अनि मैले भनेको कुराहरुलाई ध्यान दिनु होला लगाउनुहुन्छ भने चाहिँ अब अर्को साल फेरि हामी लगाउने छौं कस्तो हुन्छ अब सबै कुरा अब सबै कुरा पर्फेक्ट हुन्छ भन्ने हुँदैन सबै कुरा राइट हुन्छ भन्ने हुँदैन तर हामीले चाहिँ आफूले गरेको काममा बड चाहिँ के नमिलेको कुराबाट चाहिँ हामीले सिक्दै गएर त्यसलाई चाहिँ राम्रो बनाउँदै जानु पर्दछ सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब नेक्स्ट इयर चाहिँ मिस्टर राईले अहिले भएको कमी कमजोरीलाई सुधार गरेर राम्रो आलु फलाउने छ होला हैन त भन्दै अब आजको यो हाम्रो आलु हार्भेस्टको ब्लग अन्त गर्नुपर्छ अन्त गर्नुपर्छ निकै लामो भइसक्यो आशा छ तपाईँले अहिलेसम्म हाम्रो धेरै लामो भएर कि मिस्टर राईले वर्डै बिर्सिसक्यो मैले पैसा दिँदैछु उसलाई ल आजको हाम्रो आलु हार्भेस्टको ब्लग हेरेर अहिलेसम्म हाम्रो आलु ल अहिलेसम्मको हाम्रो आलु हार्भेस्टको ब्लग हेरेर इन्जोय गर्नुभयो होला है भन्दै आजलाई चाहिँ यो ब्लग योभन्दा लामो नबनाउनु पर्ला तपाईँलाई बोर हुनसक्छ भनेर हामी बिदा के अरे बिदा लिन चाहन्छौँ आजको ब्लगबाट हामी बिदा लिन चाहन्छौँ हाम्रो ब्लगलाई हेर्दै गर्नुहोला है यस्तै अरू के अरे ब्लगहरू पनि नयाँ कन्टेन्टहरू जहाँसम्म सम्भव हुन्छ लिएर आउने कोसिस गर्नेछौँ भनेर हामी आज बिदा चाहन्छौँ नमस्ते मिस्टर राई चाहिँ आज धेरै आलु हार्भेस्ट गरेर एकदम थकित भइसक्नु भएको छ उहाँले वर्डहरू पनि बिर्सिसक्नु भएको छ त्यसैले अब चाहिँ म बिदा माग्न चाहन्छु तपाईँहरूसँग है आजको हाम्रो यो आलु हार्भेस्टको भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई हामी आउँदो दिनहरूमा पनि हाम्रो कमी कमजोरीलाई सुधार गरेर अझै धेरै आलु फलाउनेछौँ होइन अनि त्यसपछि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला घन्टी पनि बजाइदिनु होला है अनि सधैँ जोडिएर बस्नु होला भन्दै आजलाई बिदा लिन चाहन्छौँ बाई नमस्ते बाई नमस्ते सी यू सून